एसिया र अफ्रिका महादेशलाई छुट्याउने नहर कुन हो? स्वेज क्यानल, स्वेज नहर पनि भनिन्छ यसलाई। अरू क्वेशन रहेको छ, चर्खा आन्दोलन कसले सञ्चालन गरेका थिए? चर्खा आन्दोलन चाहिँ महात्मा गान्धीले सञ्चालन गरेका थिए। त्यस्तै अरू क्वेशन रहेको छ, हिटलरको चर्चित आत्मकथाको नाम के हो? मेरो सङ्घर्ष, द मेन क्याम्प। प्रथम सार्क खेलकुद साग कुन देशमा भएको थियो? नेपालमा। चेस खेलको सुरुवात कुन देशबाट भएको हो? भारतबाट। ग्रिसको राजधानी कुन हो? एथेन्स। मैले देखेको दरबारका लेखक को हुन्? विवेक कुमार शाह। नेपालको सबैभन्दा ठुलो विद्युतीय सब स्टेसन कुन हो? धनुषाको ढल्केवर। सूर्यबाट सबैभन्दा नजिक रहेको तारा कुन हो? प्रोक्सिमा सेन्चुरी। विश्वमा हाल अति कम विकसित कतिवटा राष्ट्र रहेका छन्? यसको सही आन्सर हुन्छ 46 वटा। भुटानको राष्ट्रिय भाषा के हो? जोङ्खा। फिफाको राष्ट्रिय स्थापना कहिले भएको थियो? फिफाको स्थापना चाहिँ सन् 1904 मे 21 मा। लाल दरबार कसले बनाएका थिए? वीर शमशेरले। लाल दरबार माडीको दरबार कसले बनाएका थिए? पृथ्वीनारायण शाहले। चौदण्डीको दरबार कसले बनाएका थिए? चौदण्डीको चाहिँ युद्ध उदय सिंहले। अर्घालीको दरबार कसले बनाएका थिए? युद्ध शमशेरले। सार्क ऊर्जा केन्द्र कहाँ रहेको छ? पाकिस्तानमा। ग्लोबल 500 पुरस्कार प्राप्त गर्ने नेपाली को हुन्? कृष्ण कुमार पाण्डे। WTOमा ब्लू बक्स भन्नाले के भनिन्छ? कृषि क्षेत्रको अनुदान। धानको भुसबाट बिजुली निकाल्ने प्रविधिलाई के भनिन्छ? ग्यासिफायर प्लान्ट भनिन्छ, जुन चाहिँ यसले पार्सा जिल्लामा रहेको छ। फेवातालबाट निस्केको खोला कुन हो? पारदी खोला। हजार नदीको प्रान्त भनेर कुन चिनको कुन प्रान्तलाई चिनिन्छ? सिन्चुवान प्रान्तलाई। नेपालको निर्जीव ताल भनेर कुन ताललाई चिनिन्छ? यो सेफोक्सुन्डो ताल, जसलाई हामी रिग्मा ताल पनि भन्छौँ। नेपालको श्रीलङ्का भनेर कुन ठाउँलाई चिनिन्छ? नेपालको श्रीलङ्का भनेर कोशी टापुलाई चिनिन्छ। प्रदेश दुईको सबैभन्दा ठुलो जिल्ला कुन हो? यो सप्तरी हो। सर्लाई चाहिँ सबैभन्दा बढी स्थानीय सरकार भएको जिल्ला हो भने सबैभन्दा ठुलो जिल्ला चाहिँ प्रदेशको सप्तरी हो। प्रदेश दुईको सबैभन्दा सानो जिल्ला कुन हो? पार्सा। जस्तै महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला पनि पार्सा हुन्। नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? प्रदेश नम्बर 2, जसको क्षेत्रफल 9661 स्क्वायर किलोमिटर रहेको छ। प्रदेश 2को सबैभन्दा सानो जिल्ला पार्सा हो। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला पनि पार्सा हो। समुद्रमा तैरिएर रहेको हिउँको ढिकालाई के भनिन्छ? हिमशिला। नाइल नदी कुन महादेशमा बग्दछ? अफ्रिका महादेशमा। मुक्तिनाथ तीर्थस्थल कहाँ रहेको छ? मुस्ताङमा। सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो? नेपालको चाहिँ परिप्रेक्ष्यमा मुस्ताङ हो। नेपालको एउटै नामले दुईतिर बग्ने नदी कुन हो? राप्ती। विश्वमा सबैभन्दा बढी भाषा बोल्ने देश कुन हो? यो अप्सन अनुसार हो, अप्सन अनुसार चाहिँ यहाँ भारत रहेको छ। नेपालको सबैभन्दा ठुलो नदी कुन हो? सप्तकोशी। सबैभन्दा लामो पर्वतमाला कुन महादेशमा पर्दछ? दक्षिण अमेरिका। सबैभन्दा गहिरो महासागर कुन हो? प्रशान्त महासागर। विद्या देवी भण्डारी कहिले नेपालको राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो? सबैभन्दा पहिलो कार्यकाल चाहिँ 2072 कार्तिक 11 गते।
नेपालको सबैभन्दा बढी धान फल्ने जिल्ला कुन हो? झापा। नेपालको पहिलो राष्ट्र निकुञ्ज कुन हो? चितवन राष्ट्र निकुञ्ज। अर्निको राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो? चीन। नेपाल वायु सेवा निगमको स्थापना कहिले भएको हो? यसको सही आन्सर हुन्छ विक्रम सम्वत 2014 साल असार 18 गते। नेपालको निजी क्षेत्रमा स्थापित पहिलो विमान सेवा कुन हो? नेपाल एयरवेज। काठमाडौँ वीरगन्ज जोड्ने फास्ट ट्र्याकको लम्बाइ कति रहेको छ? 76 किलोमिटर। मनोकामना केबल कारको सञ्चालन कहिलेदेखि भएको हो? मनोकामना केबल कारको सञ्चालन यो सञ्चालन विक्रम सम्वत 2055 साल मङ्सिर 8 गते। नेपालमा कागजी नोटको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2002 आश्विन 1 गतेदेखि। कुन जनावर उफ्रन सक्दैन? यसको सही आन्सर हुन्छ हात्ती। कुन जनावर छिटो दुगर्न सक्छ? यसको सही आन्सर हुन्छ चितुवा। विश्वको सबैभन्दा ठुलो महासागर कुन हो? प्रशान्त महासागर। विश्वको सबैभन्दा सानो महासागर कुन हो? सानो महासागर चाहिँ अन्टार्क्टिका। कुन जनावरको चारवटा नाक हुन्छ? स्लग्स। कुन चराको आँखा उसको दिमाग भन्दा पनि ठुलो हुन्छ? यसको सही आन्सर हुन्छ अस्ट्रिच। एसिया महादेशको सबैभन्दा ठुलो देश कुन हो? एसिया महादेशको सबैभन्दा ठुलो देश यो चिन हो। चिन चाहिँ एसिया रसिया चाहिँ युरोपमा पर्छ र केही भाग एसियामा पनि पर्छ तर युरोप चाहिँ रसियामा पर्छ र सबैभन्दा ठुलो महादेश चाहिँ ठुलो राष्ट्र चाहिँ एसिया महादेशको चाहिँ चिन हो। कुन चरा पछाडि पनि उड्न सक्छ? हमिङ बर्ड। हमिङ बर्ड चाहिँ सबैभन्दा सानो चरा पनि हो। नेपालको सबैभन्दा बढी गजुर भएको मन्दिर कुन हो? यो पाटनको कृष्ण मन्दिर जसको चाहिँ 21 वटा गजुर रहेको छ। सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो? सोलुखुम्बु। सोलुखुम्बुमा 4 वटा विमानस्थल रहेको छ। नेपालको समय ग्रिन बिच कति समयले छिटो छ? 5 घन्टा 45 मिनट। नेपालको प्रमाणिक समय 5 घन्टा 45 मिनट कहिलेदेखि लागू भएको? विक्रम सम्वत 2042 साल वैशाख 1 गतेदेखि। नयाँ नेपाल भनेर चिनिने नेपालका जिल्लाहरू कुन कुन हुन्? यसको सही आन्सर हुन्छ बाँके, बर्दिया, कञ्चनपुर र कैलाली। कुन राणा प्रधानमन्त्रीलाई स्कुलका पिता भनिन्छ? पद्म शमशेर। आफ्नो नामको अगाडि कविन्द्र लेख्ने राजा को हुन्? आफ्नो नामको अगाडि कविन्द्र लेख्ने राजा चाहिँ प्रताप मल्ल। अर्को क्वेसन रहेको छ प्रथम विश्वयुद्ध समयमा जर्मन अस्ट्रेलिया हङ्गरी गुटलाई के भनिन्थ्यो? अह यो ज अह ज अह ज अह ज अह भनेको जर्मन अस्ट्रेलिया हङ्गरी गुटलाई चाहिँ त्रिगुट भनिन्थ्यो। सैपाल हिमाल र उराई भन्ज्याङ कहाँ रहेको छ? यो बझाङमा। क्यामेराको आविष्कारक को हुन्? जोसेफ नियासी। साइकलको आविष्कारक मेक मिलन हुन् भने हेलिकप्टरको आविष्कारक को हुन्? ब्रेकवेट। ब्रेकवेट सिंहदरबारमा आगलागि कहिले भएको थियो? यसको सही आन्सर हुन्छ विक्रम सम्वत 2030 साल असार 25 गते। राजा त्रिभुवनको पालामा कतिजना प्रधानमन्त्री भएका थिए? राजाको राजा प्रधानमन्त्री यो राजा त्रिभुवनको पालामा चाहिँ जम्मा जम्मी 6 जना प्रधानमन्त्री भएका थिए।
पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने मल्ल राजाको हुन्। यो जयप्रकाश मल्ल। राजकुमारी ब्रिकेटीलाई तिब्बतमा के उपनाम दिएको थियो? यसको सही आन्सर हुन्छ हरितारा। सम्भ्युको दुई आँखाले केलाई जनाउँदछ? करुणा र ज्ञान। चिया बगानको श्रमिकलाई बस्नको लागि साहुले बनाएको घरलाई के भनिन्छ? धुर्रा। एसिया महादेशले पृथ्वीको कति स्थल भाग अघटेको छ? एसिया महादेशले चाहिँ जम्मा जम्मी 29.92% स्थल भाग अघटेको छ। सर्वप्रथम जनतालाई रेडियो राख्ने अधिकार दिने राणा प्रधानमन्त्री को हुन्? महेन्द्र शमशेर। महान फुटबलर पेलेको निधन कहिले भएको? सन् 2022 डिसेम्बर 29। राशि 12 छन् भने नक्षत्र कतिवटा छन्? 27। कुनै सतहमा ठक्कर खाई फर्किएको परावर्तित ध्वनिलाई के भनिन्छ? परावर्तित ध्वनिलाई चाहिँ प्रतिध्वनि भनिन्छ। पृथ्वीको बनावटलाई कति भागमा विभाजन गरिएको छ? पृथ्वीको बनावटलाई चाहिँ तीन भागमा स्थलमण्डल, मिश्रित मण्डल र केन्द्रमण्डल। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन कहिले गरियो? विकास सम्बन्ध 2079 पुस 17 गते। अखिल नेपाल फुटबल सङ्घको स्थापना कहिले भएको हो? अखिल नेपाल फुटबल सङ्घको स्थापना चाहिँ विक्रम सम्वत 2008 सालमा भएको हो। विश्वको सबैभन्दा बढी अलैँची उत्पादन हुने देश कुन हो? विश्वको सबैभन्दा बढी अलैँची उत्पादन हुने देश नेपाल हो। कमलरी मुक्त घोषित पहिलो जिल्ला कुन हो? दाङ। अर्को क्वेसन रहेको छ, पाल्पाको रानी दरबार खड्ग शमशेरले बनाएका थिए भने अर्गालीको दरबार कसले बनाएका थिए? जुद्ध शमशेरले। विद्युत धारा एम्पियरमा नापिन्छ भने पदार्थको परिमाण केमा नापिन्छ? मोलमा। प्रकाशको तीव्रता केमा नापिन्छ? यो क्यान्डेला। प्रकाशको तीव्रता चाहिँ क्यान्डेलामा नापिन्छ। नेपालको नेपालको क्षेत्रफल कति माइल रहेको छ? 56,827। यसको सही एन्सर हुन्छ 56,956 वर्ग माइल। कृपया यो क्वेसनलाई चाहिँ डिलिट गर्नुपर्ने हुन्छ। अर्को क्वेसन रहेको छ, नेपालको माटोलाई कति भागमा विभाजन गरिएको छ? 5 भागमा। दोस्रो विश्वयुद्ध कहिलेबाट सुरु भएको थियो? विक्रम सम्वत 1939 सेप्टेम्बर 1 मदन पुरस्कार पाउने पहिलो साहित्यकार को हुन्? पारिजात। सार्वजनिक व्यवस्थापन कार्यालयका अनुसार नेपालको सार्वजनिक ऋण कति पुगेको छ? 20,784 करोड। जिब्रो भएर पनि आवाज निकाल्न नसक्ने जनावर कुन हो? जिराफ।